भाइ बहिनीहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। फेरि पनि मैले महत्त्वपूर्ण क्वेसन इक्जाममा आएको र आउन सक्ने सम्भावित क्वेसन ल्याएर आएको छु। यसमा क्वेसन के छ त भन्दाखेरि द कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इन वान इयर एन्ड टु इयर्स आरएस 450 एन्ड आरएस 945 रेस्पेक्टली। फाइन्ड द रेट अफ इन्ट्रेस्ट कम्पाउन्डेड इयरली एन्ड द सम भनेर हामीलाई यहाँ क्वेसन सोधेको छ र यसलाई मैले भाइ बहिनीहरूलाई अझ बुझ्ने तरिकाले नेपालीमा पनि एकचोटि ट्रान्सलेट गरेर क्वेसनलाई म पढेर सुनाउनेछु। वार्षिक चक्रीय ब्याज अनुसार एक वर्ष र दुई वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः रु 450 र रु 945 पुग्दछ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसन सोधेको छ। म फेरि पनि क्वेसन दोहोऱ्याएर पढ्नेछु। वार्षिक चक्रीय ब्याज अनुसार एक वर्ष र दुई वर्षमा कुनै रकमको चक्रीय ब्याज क्रमशः 450 र 945 पुग्दछ भने ब्याज दर र मूलधन पत्ता लगाउनुहोस् भनेर यहाँ क्वेसन सोधेको छ र यो ज्यादैभन्दा ज्यादै महत्त्वपूर्ण क्वेसन छ र आएको पनि हो र आउन सक्ने सम्भावित क्वेसन पनि हो। यसलाई मैले क्वेसन पनि बोर्डमा लेखिसकेको छु र यसलाई सोल्युसन पनि बोर्डमा गरिसकेको छु र यसलाई मैले सरस्वती भाइ बहिनीहरूलाई एकचोटि बुझाउने कोसिस गर्नेछु। यहाँ के छ त भन्दाखेरि हियर कम्पाउन्ड इन्ट्रेस्ट इन वान इयर इक्वल टु आरएस 450, कम्पाउन्ड इन्ट्रेस्ट इन टु इयर्स इक्वल टु आरएस 945। कम्पाउन्ड इन्ट्रेस्टको हाम्रो फर्मुला छ पी इन्टु वान प्लस आर अपन 100 पावर t - 1। यो एनुअली अनुसारको यस्तो फर्मुला है त। अनि कम्पाउन्ड इन्ट्रेस्टको ठाउँमा 450 इक्वल टु पी इन्टु वान प्लस आर अपन 100 पावर t - 1 इक्वेसन 1। सिमिलरली यसमा अर्को कम्पाउन्ड इन्ट्रेस्ट 945 छ, 945 इक्वल टु पी इन्टु वान प्लस आर अपन 100 पावर 2 - 1 इक्वेसन 2 भनेर हामीले इक्वेसन 1 र 2 ल्यायौँ। डिभाइडिङ इक्वेसन 2 बाई इक्वेसन 1 है, इक्वेसन 2लाई इक्वेसन 1ले डिभाइड गर्दाखेरि मैले यहाँ सल्भ गरिसकेको छु है। यसमा हाम्रो के हुन गयो त, हामीले यहाँ पिपी क्यान्सल भयो, यसलाई फर्मुला खोलेको है, ए स्क्वायर माने बी स्क्वायरको फर्मुला, ए प्लस बी ए माइनस बीको फर्मुला खोलेको हो। अनि माथि न्युमेरेटर डिनोमेटरको बिचमा हामी क्यान्सल गरेको है। अनि यसलाई पनि लोएस्ट फर्ममा लग्दाखेरि हाम्रो 21/10 हुनु पुगेको थियो। अनि यहाँ यतातिर पनि 10 10 100 भनेर यो अलिकति सर्टकटमा गर्न खोजेको। अनि हाम्रो रेट आएको छ 10% है। त्यसै गरी पुट आर इक्वल टु 10% इन इक्वेसन 1 भनेर हामीले इक्वेसन 1मा हामीले भ्यालु पुट गर्दाखेरि है, यहाँनिर एलसिएम पनि लिएर गरेको एकैचोटि। अनि हाम्रो प्रिन्सिपल आएको छ आरएस 4500 भनेर हाम्रो एन्सर आएको छ। प्रिन्सिपल आरएस 4500 भनेर हाम्रो प्रिन्सिपल आएको छ है त। यस कारण यो क्वेसन ज्यादैभन्दा ज्यादा महत्त्वपूर्ण छ र आगामी दिनहरूका भिडियोहरूमा यस्तै रोचक महत्त्वपूर्ण क्वेसनहरू ल्याएर म कर्मश राख्ने नै छु। भाइ बहिनीहरूले यसलाई लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। हेरिसकेपछि र अरू आफ्ना साथीभाइहरूले पनि यस युट्युब च्यानलको बारेमा जानकारी गराउनुहोला। अहिलेलाई यति नै।